नमस्कार साथीहरू। अहिले सामाजिक सञ्जाल सहित देशमा एमसिसीको पक्ष र विपक्षमा विभिन्न बहसहरू भइरहेका छन्। पक्षमा हुनेहरूले एमसिसी मार्फत देशले अहिलेसम्मकै सबैभन्दा बढी अनुदान प्राप्त गर्न लागेको र विकासमा ठुलो टेवा पुग्ने बताइरहेका छन् भने विपक्षमा हुनेहरूले एमसिसी राष्ट्रघात हो, यसले देशको सार्वभौमिकतालाई ठुलो चुनौती दिन्छ भनिरहेका छन्। आज म यसै सन्दर्भमा एमसिसी सम्झौतामा भएका विवादित मुद्दाहरूको बारेमा चर्चा गर्नेछु। आउनुहोस् विषयमा प्रवेश गरौँ। विवादित मुद्दाहरूको बारेमा चर्चा गर्नुअघि एमसिसी के हो भन्ने बारे छोटकरीमा जानकारी दिन चाहन्छु। एमसिसी अमेरिकाद्वारा सञ्चालित विकासोन्मुख राष्ट्रहरूलाई सहयोग गर्नका लागि स्थापित एउटा संस्था हो। यसको स्थापना सन् 2004 मा भएको थियो। यसले अनुदान मार्फत कृषि, शिक्षा, ऊर्जा, स्वास्थ्य, सडक र यातायात, खानेपानी र सरसावे जस्ता क्षेत्रमा सहयोग उपलब्ध गराउँछ। यसका लागि अमेरिकी सरकारले सुशासन, खुला अर्थव्यवस्था, लगानीमा उदारता जस्ता 20 वटा मापदण्ड तोकेको छ, जसले यसमध्ये 10 वटा भन्दा बढी मापदण्ड पूरा गरेको छ। त्यो देशलाई एमसिसीले अनुदान उपलब्ध गराउँछ। नेपालको सन्दर्भमा 16 वटा मापदण्ड पूरा गरेकाले अमेरिकाले अनुदान उपलब्ध गराएको हो, जस अन्तर्गत अमेरिकी र नेपाल सरकारबीच एमसिसी मार्फत ऊर्जा, सडक र यातायात क्षेत्रको विकासका लागि 2074 साल भदौ 29 गते 50 करोड अमेरिकी डलर बराबरको अनुदान सहयोग सम्झौता भएको थियो। यसमा नेपालको तर्फबाट 13 करोड अमेरिकी डलर बराबरको लगानी छ। परियोजना सञ्चालन र सम्पन्न गर्नको लागि नेपालको तर्फबाट 2075 साल वैशाख 5 गते एमसिसी नेपाल भन्ने संस्थाको पनि गठन भइसकेको छ। तर यसलाई पूर्णता दिनका लागि संसदबाट 2/3 बहुमतले पास गर्नुपर्ने सम्झौतामा उल्लेख भएकाले यो परियोजना पूर्ण रूपमा कार्यान्वयनमा आउन सकिरहेको छैन। नेपालमा यसको विवाद सन् 2019 मेमा दक्षिण एसियाका युएस सेक्रेटरी डेभिड रेन्ज नेपाल आउँदा यो सम्झौता इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट अन्तर्गत पर्छ भनेबाट सुरु भएको हो, जुन स्ट्राटेजी अन्तर्गत अमेरिकी सैन्य बल पनि भर्न आउँछ। यसैबीच अमेरिकन एम्बेसीले एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट फरक विषय भएको भनेर स्पष्टीकरण दिए पनि यो विवाद कायमै छ। अब म यसमा भएका विवादित मुद्दा सम्बन्धमा चर्चा गर्नेछु। सर्वप्रथम धारा 5 को उपदफा 5.1 मा सम्झौताको अन्त्य तथा निलम्बन अन्तर्गत उपदफा क मा एकले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सकिने कुरा लेखिएको छ। त्यस्तै उपदफा ख मा एमसिसीले आफ्नो तर्फबाट सम्झौता अन्त्य वा निलम्बन के कारण भएमा हुनेछ भनी भनेको छ। कारणहरूको 3 नम्बर बुँदामा एमसिसी वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन भएमा, र अर्को बुँदामा सरकार वा एमसिसी वित्तीय व्यवस्था प्राप्त गर्ने वा कार्यक्रमको सम्पत्ति प्रयोग गर्ने कुनै पनि व्यक्ति वा निकाय संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षाहित विपरीतका क्रियाकलापमा संलग्न भएमा भनिएको छ। वर्तमान नीति त ठिकै होला, तर भविष्यमा लागू हुने नीतिको कारणले हामी सम्झौता भङ्ग गर्छौँ भनी परियोजना अन्त्य भयो भने यसले नेपाललाई ठुलो घाटा हुने यसमा उल्लेख भएको अरू सम्झौता बुँदाका कारण पनि निश्चित छ। त्यस्तै यो सम्झौता लागू भइसकेपछि अन्त्य नभएसम्म नेपालमा अमेरिकाको राष्ट्रिय सुरक्षाहित विपरीत क्रियाकलाप हुन भएन, अर्थात् अमेरिकाको विरुद्धमा केही बोल्नु भएन र उसले गर्ने कार्यलाई चुपचाप सहनु पर्ने भनेर बुझ्न सकिन्छ। यदि यो सम्झौता भङ्ग भएमा एमसिसीले बाँकी रकम फिर्ता लान पाउने, अझ रकम दुरुपयोग भएको भनी दाबी गरेमा एमसिसीको अनुदान रकममा ब्याज थप गरी आउने रकम उसले फिर्ता गर्न भनेको 30 दिनभित्र दिइसक्नु पर्नेछ। अझ यस्तो रकम एमसिसीले दाबी गरेमा सम्झौता सकिएको 5 वर्षभित्र वा उसले रकम दुरुपयोग गरेको भनी जानकारी प्राप्त गरेको 1 वर्षको अवधिमध्ये जुन अवधि पछि हुन्छ त्यो अवधिसम्म पनि तिर्नुपर्ने हुन्छ। उसले सम्झौता भङ्ग गरेर रकम दुरुपयोग भयो भन्यो भने र नेपाल सरकारले रकम तिर्न असफल भएमा तिर्नुपर्ने रकममा ब्याज समेत जोडिनेछ र त्यो ब्याजको रेट त्यस बखत प्रचलनमा रहेको संयुक्त राज्य ट्रेजरीको करेन्ट भ्यालु अफ फन्ड्स रेट बराबरको हुनेछ भनिएको छ। त्यस्तै धारा 6 को दफा 6.8 मा एमसिसी सम्झौताको कार्यान्वयनको लागि अमेरिकाको तर्फबाट कार्यरत सरकारी निगम हो र यस अन्तर्गत कुनै पनि क्रियाकलापबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गत क्रियाकलापबाट हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलापबाट उत्पन्न हुने
कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत भएको छ भनिएको छ। यसमा कस्ता क्रियाकलापबाट हानि नोक्सानी चोटपटक वा मृत्यु हुने हो त्यस सम्बन्धमा केही पनि उल्लेख गरिएको छैन र भोलि एमसिसीको तर्फबाट नै कुनै क्रियाकलाप भएर मृत्युसम्म भयो भने पनि अमेरिकी सरकार अन्तर्गत एमसिसीमा कार्यरत कसैलाई पनि नेपालका अदालतमा मुद्दा दर्ता गर्न पाइने छैन। उनीहरूले स्वत घटनाबाट उन्मुक्ति पाउनेछन्। त्यस्तै धारा 7 को दफा 7.1 मा उल्लेखित प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनिएको छ। अर्थात् यो सम्झौता लागू भइसकेपछि सम्झौतामा उल्लेखित कुनै पनि बुँदाहरू नेपालको कानुनसँग बाजियो भने पनि यो सम्झौतालाई मान्नुपर्ने हुन्छ। नेपालमा संविधान नै देशको मूल कानुन हो। अमेरिकी सरकारले एमसिसी सम्झौतालाई नेपालको संविधानभन्दा पनि माथि मानेको छ। हामीले बुझ्दा देशको सार्वभौमिकतामा यसले ठाडै प्रहार गरेको महसुस हुन्छ। यो सम्झौताको समयावधि 5 वर्षको छ। केही कारणवश 5 वर्षमा परियोजना सम्पन्न नभएमा थप हुन्छ भनी कतै उल्लेख गरिएको छैन। यसबाट हामीले के बुझ्छौँ भने 5 वर्षमा नसकिएमा यो सम्झौता स्वतः सकिन्छ र उसले दिएको अनुदान रकम फिर्ता हुन्छ। अहिले भइरहेको एमसिसी विरुद्धको आन्दोलन पनि यिनै कारणले भएको हो। यी बुँदाहरूलाई नेपाल सरकारले जनता सामु प्रस्ट्याउन जरुरी छ। अझ भनौँ भने यी बुँदाहरूलाई संशोधन गर्न जरुरी छ। संशोधन नगरी एमसिसी पास गरियो र कार्यान्वयनमा आयो भने भोलि केही ठुलो दुर्घटना भएमा त्यसको लागि जनताले नेताहरूलाई कदापि माफी दिन सक्दैनन्। अन्त्यमा भिडियो मन परेमा यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।